आजको यो भिडियोमा साथीहरू म एउटा महत्त्वपूर्ण चीज भन्न गएको छु जुन कि धेरैजना साथीहरूको चासोको विषय रहेको छ। उहाँहरूले मलाई फोन गरेर बारम्बार सोध्नुहुन्छ र कमेन्टमा पनि उहाँहरूले सोध्नुहुन्छ कि हामीले युट्युबमा काम गर्दाखेरि ब्याङ्कमा पैसा कसरी आउँछ त, युट्युब च्यानलको कमाइ जुन हुन्छ त्यो ब्याङ्क एकाउन्टमा कसरी आउँछ त, यसको बारेमा तपाईँले भनिदिनु होला भनेर भन्नुभएको छ। त्यसको लागि आज मैले यो भिडियो तयारी गरेको छु। सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, विषयवस्तुमा जानुभन्दा पहिले मेरो रिक्वेस्ट रहेको छ, भिडियोलाई लाइक गरिदिनुहोस् र सेयर गर्नुहोस् ताकि अरू पनि युट्युबर साथीहरूलाई यो भिडियोको बारेमा जानकारी होस्। कमेन्ट त अवश्य नै गर्नुहोस्, तपाईँको विचार के रहेको छ, यो भिडियोलाई पहिले फुल हेर्नुहोस् होइन, र कुरा सुनिसकेपछि कुरा सिकिसकेपछि तपाईँले कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र अन्तिममा के भन्न चाहन्छु भने यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है, र बेल बटन पनि थिच्नुहोस् नोटिफिकेसन पाउनको लागि र भिडियो हेर्नको लागि। अब लागौँ आजको विषयवस्तुमा। विषयवस्तु रहेको छ युट्युबको अर्निङ जुन रहेको छ कसरी ब्याङ्क एकाउन्टमा आउँछ त, प्रोसेस के रहेको छ त, यसको बारेमा म यहाँहरूलाई सानो जानकारी दिन गइरहेको छु। वास्तवमा युट्युबमा काम गर्न सजिलो छ, जति सजिलो छ त्यति नै गाह्रो पनि छ साथीहरू। अब कुन अर्थमा सजिलो छ कुन अर्थमा गाह्रो छ यहाँहरूलाई पक्कै पनि अनुभव छ, किनभने यहाँहरू त युट्युबर हुनुहुन्छ, यहाँहरूले पनि कन्टेन्ट तयारी गर्नुहुन्छ आफ्नो आफ्नो च्यानलमा। म भन्न चाहन्छु कि युट्युबमा हामीले विभिन्न प्रकारको कन्टेन्ट राखेर अपलोड गरेर हामीले युट्युबबाट पैसा कमाउँछौँ, तर युट्युब च्यानलमा भिडियो अपलोड गर्नका लागि नियमहरू छ, रुल्स छ, कुनै पनि कुरा बिना रुल्सको राम्रो हुँदैन। कमिटी गाइडलाइन्सको पोलिसी रहेको छ, त्यही अन्तर्गत रहेर हामीले भिडियो अपलोड गर्नुपर्ने हुन्छ। कपिराइटको नियम रहेको साथीहरू, यो नियम अन्तर्गत रहेर हामीले भिडियो अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले सम्पूर्ण रुल्सहरू सम्पूर्ण पोलिसीहरू फलो गर्नुहुन्छ भने मजाले तपाईँले भिडियो अपलोड गरेर भिडियोबाट इन्कम गर्न सक्नुहुन्छ र तपाईँले समयमा चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा पाउन सक्नुहुन्छ। अब कसरी ब्याङ्कमा आइपुग्छ त, यसको बारेमा म भन्न चाहन्छु। जस्तै हामीले भिडियो हाल्छौँ युट्युब च्यानलमा, कन्टेन्ट हाल्छौँ, अब त्यो कन्टेन्टमा भ्युज आयो भने होइन पक्कै पनि त्यसबाट अर्निङ हुन्छ। अब अर्निङ भइसकेपछि पहिले पहिले के थियो भने युट्युब च्यानल खोलिसकेपछि कुनै क्राइटेरिया थिएन कि युट्युब च्यानल मोनिटाइज गर्नुको लागि यस्तो चाहिन्छ उस्तो चाहिन्छ। अहिले तपाईँ युट्युब च्यानल क्रिएट गर्नुहुन्छ, कन्टेन्ट राख्नुहुन्छ र एक घन्टापछि तपाईँले इन्कम सुरु गर्न सक्नुहुन्थ्यो पहिला है, तर 2017 है नियम लागू भयो कि अब चाहिँ तपाईँको च्यानलमा 1000 सब्सक्राइबर कम्तीमा हुनुपर्छ र तपाईँको च्यानलमा 4000 घन्टा वाच टाइम पुरा भएको हुनुपर्छ, तब तपाईँको च्यानल रिभ्यूमा जान्छ र तपाईँले च्यानललाई मोनिटाइज गराउन सक्नुहुन्छ। साथीहरू, तपाईँले च्यानललाई मोनिटाइज गराइसक्नु भएको छ भने अब इन्कम सुरु हुन्छ है। इन्कम सुरु गर्नको लागि एडसेन्स एकाउन्ट एकदम नै महत्त्वपूर्ण एकाउन्ट रहेको छ, जुन एकाउन्टमा तपाईँको पैसा सो गर्छ। युट्युबमा कुन भिडियोमा कति कमाइ भयो, कुन भिडियोमा कति इन्कम भयो, त्यो तपाईँले एडसेन्स एकाउन्टमा हेर्न सक्नुहुन्छ। अब एडसेन्स एकाउन्ट क्रिएट गर्नुपर्छ तपाईँले एउटा है, युट्युब च्यानल क्रिएट गरेर मात्र हुँदैन, युट्युब च्यानलमा कन्टेन्ट राखेर मात्र हुँदैन, तपाईँले एडसेन्स एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ है। एडसेन्स एकाउन्ट भनेको एक प्रकारको एकाउन्ट हो जसमा कि युट्युबबाट कमाएको पैसा देखाउँछ, जम्मा हुन्छ है। एडसेन्स एकाउन्ट तपाईँले क्रिएट गर्नुभयो, क्रिएट गरिसकेपछि अब तपाईँले चाहिँ दुईटा भेरिफिकेसन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, तपाईँले सबभन्दा पहिले आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। आइडेन्टिटी भेरिफिकेसन भनेको के भन्दाखेरि तपाईँको फेस, जुन नामले तपाईँ एडसेन्स एकाउन्ट खोल्नु भएको छ त्यही नामको व्यक्ति तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भनेर आइडेन्टिटी भेरिफिकेसन गर्छ। तपाईँको आइडेन्टिटी भेरिफिकेसन सकिसकेपछि अर्को भेरिफिकेसन हुन्छ एड्रेस भेरिफिकेसन। आइडेन्टिटी भेरिफिकेसन गर्नको लागि तपाईँ आफ्नो पासपोर्टबाट गर्न सक्नुहुन्छ अथवा ड्राइभिङ लाइसेन्सबाट गर्न सक्नुहुन्छ।
तपाईसँग राष्ट्रिय परिचय पत्र छ भने त्यसबाट पनि गर्न सक्नुहुन्छ, तर नेपाली भाषामा जुन नागरिकता रहेको छ त्यसबाट गर्न अप्ठ्यारो हुन्छ, गर्न सकिन्न साथीहरू है। तपाईँले पासपोर्ट दिनुहुन्छ भने धेरै मजा आउँछ, तुरन्त भेरिफिकेसन हुन्छ। अब यसरी तपाईँले आइडेन्टिटी भेरिफिकेसन गरिसकेपछि तपाईँले दोस्रो भेरिफिकेसन गर्नुपर्ने हुन्छ, त्यो हो एड्रेस भेरिफिकेसन। एड्रेस भेरिफिकेसन कसरी गर्न सक्नुहुन्छ? गुगलले युट्युबले तपाईँलाई चिठी पठाउँछ, कहाँ त जुन एड्रेस तपाईँले एडसेन्स एकाउन्टमा दिनुभएको छ, पोस्टल कोड दिनुभएको छ, त्यो पोस्टल कोडमा के गर्छ त तपाईँले पत्र पठाउँछ, लभ लेटर भनौँ न, पत्र पठाउँछ। त्यो पत्रमा 6 डिजिटको एउटा नम्बर हुन्छ है, त्यो नम्बर पठाउँछ। लगभग लगभग तपाईँ नेपालमा काठमाडौँमा हुनुहुन्छ भने त 1 हप्ताभित्र आउँछ, तपाईँ यदि अर्को जिल्लामा हुनुहुन्छ भने, अलिकति अप्ठ्यारो ठाउँमा हुनुहुन्छ भने 1 महिनादेखि लिएर 3 महिनासम्म लाग्न सक्छ। जुन पोस्टल कोड दिनुभएको छ त्यो पोस्टल कोडमा बारम्बार तपाईँले कन्ट्याक्ट गराख्नुपर्ने हुन्छ, चिठी आयो कि आएन भनेर सोध्नुपर्ने हुन्छ। अब चिठी आइसकेपछि त्यसमा 6 डिजिटको तपाईँको कोड हुन्छ, त्यो कोड लिएर तपाईँले एडसेन्स एकाउन्टलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि अब तपाईँ सेटिङमा गएर तपाईँले त्यो 6 डिजिटको तपाईँले इनपुट गर्नुपर्ने हुन्छ। यसरी तपाईँले एड्रेस भेरिफिकेसन कम्प्लिट गर्न सक्नुहुन्छ साथीहरू। दुईटा भेरिफिकेसन है, आइडेन्टिटी भेरिफिकेसन, दोस्रो एड्रेस भेरिफिकेसन। यो दुईटा भेरिफिकेसन क्लियर गरिसकेपछि, कम्प्लिट गरिसकेपछि तपाईँको अब एडसेन्स एकाउन्ट कम्प्लिट भयो है। अब यसरी गरेपछि तपाईँले तेस्रो काम हुन्छ, तेस्रो काम के हुन्छ भने तपाईँले आफ्नो एडसेन्स एकाउन्टमा एड पेमेन्ट मेथड गर्नुपर्ने हुन्छ। कहाँ हुन्छ? एड पेमेन्ट मेथड। एड पेमेन्ट मेथड गर्नुभयो भने त्यहाँ तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट एड गर्नुपर्ने हुन्छ। तपाईँले नेपालको कुनै कमर्सियल ब्याङ्कमा आफ्नो एकाउन्ट खोल्नु होला है पक्कै पनि, र त्यो एकाउन्टको स्विफ्ट कोड पनि तपाईँले राख्नुपर्ने हुन्छ, एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ, तपाईँको नाम राख्नुपर्ने हुन्छ एकाउन्ट होल्डरको, होइन? यति कुराहरू गरिसकेपछि अब तपाईँले एडसेन्स एकाउन्टमा आफ्नो ब्याङ्क एकाउन्ट लिङ्क गर्नुपर्ने हुन्छ। लिङ्क गरिसकेपछि अब के हुन्छ त हेर्नुहोस्, जब तपाईँको एडसेन्स एकाउन्टमा $100 पुग्छ, किन भन्दाखेरि थ्रेस होल्ड एमाउन्ट भनेको $100 हुन्छ है, $100 मुनि छ भने पेमेन्ट पाउनुहुन्न। अब 2 महिनामा तपाईँ $100 पुग्यो भने 2 महिना निकाल्न सक्नुहुन्छ, एकै महिनामा पुग्यो भए 1 महिनामा निकाल्न सक्नुहुन्छ, 3 महिनामा पुग्यो भने $100 3 महिनामा निकाल्न सक्नुहुन्छ। जुन बेला $100 पुग्छ त्यति बेला तपाईँले त्यो पेमेन्ट पाउन सक्नुहुन्छ। पेमेन्ट कहिले पाउनुहुन्छ भन्दाखेरि गुगलले प्रत्येक 21 तारिकको प्रत्येक महिनाको अङ्ग्रेजीमा हुन्छ, नेपालीमा काउन्ट हुँदैन, अङ्ग्रेजी महिनामा यो चाहिँ सबै कारोबार हुन्छ। अङ्ग्रेजी महिनाको प्रत्येक महिनाको 21 तारिकको दिनमा चाहिँ गुगलले तपाईँलाई पेमेन्ट दिन्छ। तपाईँले जिमेल पनि पाउन सक्नुहुन्छ, चेक योर पेमेन्ट भनेर जिमेल आयो, चेक योर पेमेन्ट भनेर गुगलले पठाइसकेको हुन्छ। प्रत्येक महिनाको 21 तारिक गुगलले तपाईँलाई पेमेन्ट दिन्छ। अब नेपाल भएकोले तपाईँले 22 तारिकको बिहान तपाईँले के देख्नुहुन्छ, मेल चेक गर्न सक्नुहुन्छ भने मेल देख्नुहुन्छ, र 22 तारिकदेखि लिएर लगभग 4-5 दिनको भित्रमा तपाईँले त्यो पैसा चाहिँ एडसेन्स एकाउन्टबाट तपाईँको ब्याङ्क एकाउन्टमा ट्रान्सफर भएको देख्न सक्नुहुन्छ। र यसरी अब ब्याङ्कमा तपाईँको नाम छ भने तपाईँको एकाउन्ट हुने, तब तपाईँको ब्याङ्क एकाउन्टमा आइपुग्छ त्यो पैसा, र तपाईँले त्यो पैसालाई निकाल्न सक्नुहुन्छ र हातमा प्राप्त गर्न सक्नुहुन्छ। छैन त गजबको साथीहरू? यसरी चाहिँ युट्युबमा काम गर्दाखेरि युट्युबबाट जुन कमाइ हुन्छ, इन्कम हुन्छ, त्यो पैसा सजिलै हाम्रो ब्याङ्क एकाउन्टमा जम्मा हुन्छ र तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। छैन त गजबको साथीहरू? कमेन्ट गर्नुहोस् फटाफट, यो भिडियो कस्तो लाग्यो त? के तपाईँले पनि युट्युब च्यानल ओपन गर्न चाहनुहुन्छ? के तपाईँले पनि युट्युबबाट कमाइ गर्न चाहनुहुन्छ? चाहनुहुन्छ भने पक्कै पनि च्यानल क्रिएट गर्नुहोस्, सजिलो छ। जिमेल एकाउन्ट त सबैसँग हुन्छ, च्यानल क्रिएट गर्नुहोस्। युट्युबमा धेरै भिडियो छ, म पनि यो भिडियोको डिस्क्रिप्सनमा त्यो लिङ्क राखिदिन्छु कि युट्युब च्यानल कसरी क्रिएट गर्ने र पैसा कमाउने है, हेर्नुहोस् र तपाईँले पनि गर्न सक्नुहोस्। साथीहरू यो भिडियो कस्तो लाग्यो त कमेन्ट पक्कै पनि गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, ताकि अरू पनि साथीहरूलाई जानकारी हुन्छ न। र यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने, यो च्यानलमा नयाँ हुनुहुन्छ भने, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस्, किन भन्दाखेरि यस्तै गरेर यो च्यानलमा भिडियोहरू म लिएर दैनिक उपस्थित हुन्छु है साथीहरू। तपाईँहरूको समय राम्रो होस्, म बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँहरूको
समय राम्रो होस् र डेली भिडियो कन्टेन्ट तयारी गर्नुहोस् युट्युब च्यानलमा र पैसा कमाउनुहोस् भन्दै यो भिडियोबाट म ओझेल हुन चाहन्छु। टेक केयर, थ्याङ्क यू, जय नेपाल।